भारतका चीफ अफ डिफेन्स स्टाफ राउत सहित 13 को हेलिकप्टर दुर्घटनामा मृत्यु एमसीसी कुनै पनि हालतमा पास गर्न दिँदैनौ, गजुरेलको भनाई। दुर्मुसले आत्महत्या गरे भने के हुन्छ? एक महत्त्वपूर्ण विषय आजको भिडियोमा। ओमिक्रोन विरुद्ध पनि खोपले काम गर्ने विश्व स्वास्थ्य संगठनको दाबी। एसिड आक्रमण गर्नेलाई कारबाही गर्ने कानून बनाउन गठबन्धनले नै दिएन। 7 कम्पनीको 3 अर्ब 8 करोडको हकप्रत सेयर आउँदै। विप्लवद्वारा करोडौंको गिट्टी बालुवा र ढुङ्गा कब्जामा। शेयर बजार यो वर्षकै न्यून बिन्दुमा झर्यो। ज्ञानेन्द्र शाहको हस्तक्षेपबारे छानबिन समिति बनाउन माग। सुरक्षित मुलुक निर्माणतर्फ लान राष्ट्रपति भण्डारीको आग्रह। अछाम पुगेर भीम रावल गर्जिए, मैले चुनाव हारेको छैन, जितेको छु। सातै प्रदेशमा टिभीएस राइडर सप्तरङ्ग 3 हुने। निर्माण व्यवसायीको अटेरीले फेरि रोकियो बुटौल सडक खण्डको निर्माण कार्य। नेपाल एयरलाइन्सको टिकट बिक्रीमा कक्षमा नेपाली मौलिक उत्पादनको पनि बिक्री सुरु। कांग्रेस महाधिवेशनको आचार संहिता सानेपा र बिरकुटी मण्डपमा प्रसार गर्न रोक। कोरोना संक्रमण देखिएपछि बैतडीमा विद्यालय बन्द। प्रहरीमा पनि जवानको पेन्सन अवधि 16 वर्ष बनाउने प्रस्ताव। अन्तर्राष्ट्रिय उडानमा 6 लाखको यात्रु कोभिड बीमा अनिवार्य गरियो। लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। सदाझैं आज पनि दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर म सन्तोष कठायत उपस्थित भइसकेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतको लागि सबैले भिडियोमा लाइक गर्नुहोला। दर्शकवृन्द पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई अवश्य थिच्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो, के कस्तो लाग्दैछ त्यो पनि कमेन्ट गर्नुहोला। हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गर्नुहोला। सधैँ हेर्नुहुन्छ भने रेगुलर लेखेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द हाम्रो यो भिडियो देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँ ठाउँ र जिल्लाको नाम लेख्नुहोला। देश बाहिरबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा जानकारी गराउनुहोला। आउनुहोस् दर्शकवृन्द आजका दिनभरिका केही महत्त्वपूर्ण समाचारहरू सुरु गरौं। समाचारको सुरुमा हेलिकप्टर दुर्घटनाको प्रसङ्ग। भारतका चीफ अफ डिफेन्स स्टाफ बिपिन रावतको हेलिकप्टर दुर्घटनामा परेर मृत्यु भएको छ। भारतीय वायुसेनाले तमिलनाडुको कुनकुर नजिकै भएको हेलिकप्टर दुर्घटनामा रावतको मृत्यु भएको जानकारी दिएको छ। रावत सहित उनको पत्नी मधुलिका र थप 11 जनाको निधन भएको छ। रावत सवार हेलिकप्टर बुधबार दिउँसो नीलगिरीमा दुर्घटनाग्रस्त भएको थियो। रावल भारतको पहिलो चीफ अफ डिफेन्स स्टाफ हुन्। यसअघि उनी भारतीय स्थल सेनाध्यक्ष पनि रहेका थिए। उत्तराखण्डको गढवालमा सन् 1958 मार्च 16 मा जन्मिएका रावत सन् 1987 11 गोर्खा राइफल्समा भर्ना भएका थिए। रावतले सन् 2020 जनवरीबाट भारतको चीफ अफ डिफेन्स स्टाफको जिम्मेवारी सम्हालेका हुन्। त्यसैगरी अब एमसीसीको प्रसङ्ग। नेकपा माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलले एमसीसी कुनै पनि हालतमा पास गर्न नदिने चेतावनी दिएका छन्। काठमाडौँमा बुधबार आयोजित कार्यक्रममा नेता गजुरेलले आफूहरू जनताको साथमा रहेकाले एमसीसी कुनै पनि हालतमा पास हुन नदिने बताएका हुन्। उनले एमसीसी सच्चा देशभक्त र विदेशी दलालको बारेमा पर्दाफास गर्ने रेखा हुने पनि उनको भनाइरहेको थियो। उनले हरेक नागरिकहरूले अब देशभक्त भएर उभिने वा विदेशी दलालको साथ दिने भन्ने कुरा आत्मसात गर्नुपर्ने बेला आएको पनि बताए। नेता गजुरेलले अहिले एमसीसीको कारण जनतामा आक्रोश पैदा भएकाले यसलाई क्रान्तिमा बदल्नुपर्ने बताएका छन्। उनले एमसीसी अधिकांश नेपालीहरूले नचाहेको हस्तक्षेप गर्नु परेको पनि स्पष्ट पारेका छन्। दर्शकवृन्द दबाव स्वरूप सबैजनाले कमेन्टमा नो एमसीसी भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब धुर्मुस समस्यामा भएको प्रसङ्ग। एक जमानाका चर्चित पत्रकार प्रेम बानियाले नेपाल आएका बखतमा कलाकारिता हुँदै अहिले फाउन्डेसन चलाइरहेका सीताराम कटेल धुर्मुससँग भेटघाट गरेका छन्। हाल अमेरिका बस्दै आएका बानिया अहिले नेपाल आएका छन्। नेपाल बसाइका क्रममा धुर्मुससँग भेटघाट गरेका बेला बानियाले उनीसँग भेटघाट गरेपछि केही गम्भीर सवालहरू पनि उठाएका छन्। क्रिकेट रङ्गशाला बनाउन नसकेर बसेका धुर्मुस निकै विक्षिप्त भएको बानियाले भनेका छन्। धुर्मुस फ्रस्ट्रेसनमा गइसकेको खुलासा बानियाले गरेका हुन्। धुर्मुसले आत्महत्या गरे भने के हुन्छ? दुरोत्साहनको मुद्दा कसलाई लाग्छ? देश निमित्त केही गर्छु भन्यो, भुइँचालोले तहस नहस पारेका केही बस्ती बनायो अनि देशलाई क्रिकेट रङ्गशाला दिन्छु भनेर त्यो अभियान थाल्यो। 17 करोड ऋण अझै बाँकी छ। अहिले फाउन्डेसन ऋण तिर्न नसकेर ब्ल्याकलिस्ट पर्दैछ। धुर्मुस आफै विचलित देखेका छन्। उनले परिवारमा उस्तै तनाव छ। छँदा खाँदाको कलाकारिता उसै अल्पत्र पर्यो बानियाले भने। यदि धुर्मुसले आत्महत्या गरे भने आत्महत्या दुरोत्साहनको मुद्दा कसलाई लाग्छ? सरकारले तत्काल
उनलाई ऋणमुक्त गरेर यो रङ्गशालाको जिम्मेवारी लियोस्। देश बनाउन हिँडेको हो, धुर्मुस विदेश होइन। देश बनाउन हिँडेको धुर्मुस हो, विदेश होइन। देश बनाउन हिँडेको एउटा छोरोलाई जति सकिन्छ गाली गरौँ, तर धुर्मुसले यो देशका लागि केही पनि बिगारेको छैन, धुर्मुसका भाइ कुमार कट्टेलले थपेका छन्। दर्शकवृन्द, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला एक गौरवको आयोजना हो, तर नेपाल सरकारले धुर्मुस र उनको टिमलाई कुनै पनि सपोर्ट गरेको छैन। यस विषयमा के भन्न चाहनुहुन्छ? तपाईँको धारणा कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। नागरिक स्तरबाटै पटक पटक दबाव सृजना भए पनि बुटोलको 6 लेन सडक निर्माणमा भने निर्माण कम्पनीले चासो दिएको छैन। बेलैया बुटोल व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गत राजमार्ग चौराहादेखि गोल पार्कसम्मको सडकको निर्माणको जिम्मा लिएको द कञ्चनजङ्घा बिरुवा जेबी काठमाडौँले सडक निर्माण प्रति व्यवस्था गर्दै आएको छ। सन् 2074 साल चैत 30 गते सडक निर्माणको लागि ठेक्का सम्झौता गरेको निर्माण कम्पनीले काम सुरु नगर्दै 2077 सालमा 2 पटक गरी मोबिलाइजेसन भन्दै 8 करोड 26 लाख रुपियाँ लगिसकेको छ। तर सडक निर्माण गर्नेतर्फ भने व्यवस्था गर्दै आएको छ। कुल 47 करोड 27 लाख 8,287 रुपियाँ लागतमा निर्माणको सम्झौता गरेको ठेकेदार कम्पनीले 18% बढी रकम लगिसकेको छ। तर राजमार्ग चौराहादेखि बस पार्कसम्म नाली खन्ने काम गरे पनि देखिने गरी काम गर्न सकेको छैन। त्यसैगरी अब विप्लवको प्रसङ्ग। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले अवैध रूपमा उत्खनन गरी भन्जारमा गरिएका गिट्टी बालुवा र डुङ्गा कब्जा गरेको छ। अवैध रूपमा गिट्टी बालुवा सङ्कलन गरेर सामुदायिक वन क्षेत्रमा लुकाई राखिएको अवस्थामा नेकपा माओवादीको भातृ संगठन युवा संगठन नेपालले कब्जा गरेको हो। तस्कर गरेर राखिएका गिट्टी र बालुवा जनताको सम्पत्तिका रूपमा राज्यले लिनुपर्ने युवा संगठन नेपालले जनाएको छ। हामीले अवैध रूपमा सामुदायिक वनभित्र लुकाई छिपाई राखिएको गिट्टी बालुवा कब्जा गरेका छौँ। अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य डिबी साईले भने उक्त गिट्टी बालुवा जनताको नहुँदासम्म पार्टी मातहतमा हुनेछ। जनताको सम्पत्ति भयो भने हामी राज्यलाई फिर्ता गर्छौं, उनले भनेका छन्। त्यसैगरी अब ओमिक्रोनको प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHOले कोभिड-19 विरुद्धका खोपहरूले नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमित भएकाहरूलाई पनि काम गर्ने बताएका छन्। दक्षिण अफ्रिकामा गरिएको पहिलो प्रयोगशाला परीक्षणमा फाइजर खोपले ओमिक्रोनलाई आंशिक रूपमा छल्न सक्ने देखिएको WHOले बताएको छ। विश्व स्वास्थ्य संगठनका चिकित्सक डाक्टर माइक रायनका अनुसार ओमिक्रोनको पनि अन्य भेरिएन्ट जस्तै खोपले विकास गरेको प्रतिरोधात्मक एन्टिबडीलाई छल्न सक्ने क्षमता रहेको छ। हामीसँग उच्च क्षमता भएका खोपहरू छन्। ती सबैले हरेक प्रकारका भेरिएन्ट विरुद्ध काम गर्छन् र जटिलता तथा अस्पताल भर्ना हुनबाट जोगाउन सक्षम छन्, उनले भने। त्यसैले ओमिक्रोन विरुद्ध यसले काम गर्दैन भनेर सोच्न जरुरी छैन। प्रारम्भिक तथ्याङ्क अनुसार ओमिक्रोनले डेल्टा वा अन्य भेरिएन्टभन्दा धेरै गम्भीर बनाउँछ भन्ने देखिएको छैन। त्यसैगरी अब शेयर बजार सम्बन्धी जानकारी। हकप्रत शेयर निष्कासनका लागि अवरुद्ध प्रक्रिया खुला भएको छ। पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्ड अध्यक्ष बिन हुँदा हकप्रत शेयर, साधारण शेयर लगायतको निष्कासन प्रक्रिया अवरुद्ध भएको थियो। सञ्चालक समितिबाट निर्णय गराएर हकप्रत निष्कासन गर्न मिल्ने कानुन भएकाले बोर्डले हकप्रत निष्कासन गर्न भने थालेको छ। साधारण शेयर आइपिओ भने अझै निष्कासन हुन सकेको छैन। बोर्डकी नायब प्रमुख कार्यकारी अधिकृत दीपा दाहालले हकप्रत निष्कासन भइरहेको र आइपिओ पनि अब निष्कासन खुला गर्ने तयारी भएको बताएकी छन्। 16 भदौमा तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गानालाई भित्री सूचनाको आधारमा कारोबार भएको अभियोगमा सरकारले निलम्बन गरी छानबिन सुरु गरेको थियो। छानबिन समितिको सिफारिसमा बोर्ड अध्यक्षलाई बर्खास्त गरी नयाँ अध्यक्ष नियुक्ति प्रक्रिया थालेको सरकारले अझै नियुक्त गर्न भने सकेको छैन। त्यसैगरी अब अर्को प्रसङ्ग। विद्यार्थीमा कोरोना संक्रमण देखिएपछि बैतडीको एक विद्यालय आजदेखि दोस्रो पटक बन्द गरिएको छ। जिल्लाको पाटन नगरपालिका 4 स्थित भूमेश्वर मावि ठाँटमा कक्षा 10 मा अध्ययनरत एक छात्रामा कोरोना देखिएपछि विद्यालयलाई यसअघि मङ्सिर 19 गतेदेखि 3 दिनका लागि बन्द गरिएको थियो। त्यस्तै मंगलबार थप एक छात्रामा कोरोना संक्रमण देखिएपछि थप 3 दिन मङ्सिर 24 गतेसम्मका लागि विद्यालय बन्द गरिएको विद्यालयका शिक्षिका सुशीला भण्डारीले हामीलाई जानकारी दिनुभयो। संक्रमित विद्यार्थीको सम्पर्कमा रहेका विद्यार्थी र शिक्षकको कन्ट्र्याक्ट ट्रेसिङ गरी कोरोना परीक्षण गर्नुपर्ने भएकाले थप 3 दिन विद्यालय बन्द गरिएको विद्यालयले जनाएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सत्तारूढ गठबन्धनले एसिड आक्रमणमा संलग्नहरूलाई कारबाही गर्ने कानुन बन्न नदिएको आरोप लगाएका छन्। पूर्व उप प्रधानमन्त्री
समेत रहेका वरिष्ठ उपाध्यक्ष पोखरेलले सत्तारूढ गठबन्धनले एसिड आक्रमणका अपराधीहरूलाई कारबाही गर्नका लागि आफ्नो पार्टी नेतृत्वको अघिल्लो सरकारले ल्याएको अध्यादेश संसदबाट पारित गर्न नदिएको आरोप लगाएका हुन्। पार्टी निकट विद्यार्थी संगठन अनेरा सोभिउ महिला विभागले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले एसिड आक्रमणमा परेका पीडितलाई न्याय दिने काममा समेत सरकारले कानून बन्न नदिएर अवरोध सिर्जना गरिरहेको बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले महिला हिंसा हुन नदिनका लागि विद्यार्थी संगठनहरूले सरकारलाई दबाव दिनुपर्ने आवश्यकता समेत औल्याए। त्यसैगरी अब अर्को प्रसंग, कोरोनाको ओमिक्रोन भेरिएन्टबाट हुन सक्ने संक्रमण नियन्त्रण गर्न नागरिक उड्डयन प्राधिकरणले नेपालमा अन्तर्राष्ट्रिय उडान गर्ने सबै वायु सेवालाई यात्रु बीमा अनिवार्य गर्न सर्कुलर जारी गरेको छ। प्राधिकरणको उडान अनुमति शाखाका उपप्रबन्धक ज्ञानेन्द्र भोलका अनुसार अन्तर्राष्ट्रिय उडान गर्ने नेपाली तथा विदेशी वायु सेवाले 7 दिनभित्र यात्रुहरूको प्रति व्यक्ति $5,000 को यात्रा बीमा गर्न सर्कुलर जारी गरेको छ। नेपालमा अन्तर्राष्ट्रिय उडान गर्न 2 नेपाली र 18 विदेशी सहित 20 वायु सेवाले अनुमति लिएका छन्। यिनलाई प्राधिकरणले नेपालकै कम्पनीबाट यात्रुको कोभिड बीमा गर्नुपर्ने भनेको छ। यो बीमाले यदि कुनै पनि उडानमा नेपाल आएका वा जाँदै गरेका यात्रुमा कोभिड देखिएमा 14 दिनको होटल क्वारेन्टिन तथा अस्पताल भर्ना हुनुपर्ने अवस्था आइपरेमा उपचार खर्च पनि बेहोर्नेछ। बुधबारको मन्त्री स्तरीय निर्णय अनुसार कोभिड बीमाका लागि 7 दिने सूचना जारी गरेका हौं। उपप्रबन्धक भोलले भने यो नियम 15 डिसेम्बर मङ्सिर 29 देखि अनिवार्य लागू हुनेछ। त्यसैगरी अब अर्को प्रसंग, यसै साता सम्पन्न राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा पूर्व राजा ज्ञानेन्द्र शाहको सचिवालयबाट भएको हस्तक्षेपबारे छानबिन हुनुपर्ने माग सो पार्टीका नेताहरूले अघि सारेका छन्। महाधिवेशन पछिको पहिलो केन्द्रीय बैठकमा बुधबार यस्तो माग उठेको हो। अध्यक्ष राजेन्द्र लिङदेलको अध्यक्षतामा रापरबाको केन्द्रीय कार्यालयमा दुम्बराईमा बसेको नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठकमा बोल्दै केही युवाले निर्मल निवासबाट भएको हस्तक्षेपबारे पार्टीले छानबिन कमिटी गठन गर्नुपर्ने माग गरे। यसरी छानबिनको माग गर्नेहरूमा कमल थापा पक्षका केन्द्रीय सदस्यहरू विजय खड्का, राजाराम बर्तौला, शशि सिसवाल, रीता माझी, केदार कोइराला, दीपक मल्ल, जमुना थापा, राधेश्याम शाह लगायतका थिए। उनीहरूले महाधिवेशनमा भएको हस्तक्षेपबारे छानबिन समिति बनाउन पार्टी बैठकमा एक स्वरले माग गरेका छन्। त्यसैगरी अब अर्को प्रसंग, नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले आफ्नो टिकट बिक्री कक्षमा नेपाली मौलिक उत्पादनको पनि बिक्री थालेको छ। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले निगमको टिकट बिक्री कक्षमा सोभिनियर सेल्स काउन्टरको उद्घाटन गर्नुभयो। केन्द्रीय कार्यालयको टिकट बिक्री कक्षमा खोलिए जस्तै सोभिनियर सेल्स काउन्टर निगमका अन्य कार्यालयमा पनि क्रमशः खोल्दै जाने लक्ष्य राखिएको छ। नेपालको कला संस्कृतिलाई अन्तर्राष्ट्रिय जगतमा व्यापकता प्रदान गर्दै विपन्न वर्गको सिपलाई प्रोत्साहन गर्ने उद्देश्यले टिकट बिक्री कक्षमा सोभिनियर सेल्स काउन्टरको स्थापना गरिएको निगमले जनाएको छ। नेपाली कच्चा पदार्थ, बाँस, अल्लो, घाँस आदिबाट बनेका ढक्की, ब्यालेट, पर्सका साथै कप्टी म्याट, विमान चढ्दा सजिलोका लागि लगाउने नेक पिलो र विमानका नमुना जस्ता सामान सेल्स काउन्टरमा उपलब्ध हुनेछन्। त्यसैगरी अब महाधिवेशनकै प्रसंग, नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि निर्वाचन समितिले आचार संहिता जारी गरेको छ। आचार संहिता अनुसार उम्मेद्वारले प्रचार गर्दा भिजिटिङ कार्ड र सामान्य अपिल विवरण गर्न सक्ने, कसैको व्यक्तिगत चरित्रमा लान्छना लाग्ने गरी प्रसार गर्न नपाइने उल्लेख गरिएको छ। त्यसै केन्द्रीय कार्यालय, बीपी स्मृति भवन, सानेभा, भिरकुटी मण्डप र राष्ट्रिय सभा गृह कांग्रेसको महाधिवेशन क्षेत्र भएकाले यी ठाउँको 500 मिटर वरपर चुनावसँग सम्बन्धित भित्ते लेख, टुल, ब्यानर पर्चा, पम्फलेट, माइकिङ लगायतका प्रचार गर्न पाइने छैन। यस्तो गरेको पाइएमा निर्वाचन समितिले हटाउनेछ। त्यस्तै मतदान स्थल, भिरकुटी मण्डप र राष्ट्रिय सभा गृहभित्र मोबाइल फोन प्रतिबन्ध गरिएको पनि केन्द्रीय निर्वाचन समितिले जनाएको छ। त्यसैगरी अब भीम रावलको प्रसंग, नेकपा एमालेको 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएर केपी शर्मा ओलीसँग पराजित भएका नेता भीम रावलले चुनावमा आफूले अध्यक्ष पद नजिते पनि नैतिक रूपमा अध्यक्ष पद जितेको बताएका छन्। चितवन महाधिवेशनमा पराजित भएपछि पहिलो पटक अछाम पुगेर सार्वजनिक कार्यक्रममा देखा परेका नेता रावलले चुनावमा हारजित स्वाभाविक रहेको बताएका छन्। प्रत्येक व्यक्तिलाई चुनावमा प्रतिस्पर्धा गर्ने अधिकार छ, चाहे त्यो संसदीय वा पार्टीको चुनाव होस्। त्यस विपरीत भए निरङ्कुशता हुन्छ। 8औं महाधिवेशनको बुटोल महाधिवेशनमा वर्तमान अध्यक्ष केपी शर्मा ओलीजी र म उपाध्यक्ष पदमा उठेका थियौं, तर दुवै हार्यौं। निर्वाचनमा उठेपछि हारजित हुनु स्वाभाविक हो। पराजयको कुरा गर्नुहुन्छ भने यो 10औं महाधिवेशनमा मैले जुन देशभक्ति भन्जा उठाएको थिएँ, पार्टीको विधि पद्धतिको उठाएको थिएँ, मैले आज चुनाव जितेको छु, हारेको छैन। उनले भने नेता रावलले आफूले अध्यक्ष पदमा प्रतिस्पर्धा गरेको र हारेको बताउँदै त्यसमा मन खुम्च्याउनु पर्ने कारण नभएको पनि बताएका छन्। त्यसैगरी अब अर्को समाचार,
नेपाल प्रहरीका जवानहरूको पेन्सन अवधि 16 वर्ष बनाउने प्रस्ताव अघि बढेको छ। प्रहरी प्रधान कार्यालय नक्सालले पठाएको प्रस्तावलाई गृह मन्त्रालयले निर्णयार्थ अघि सारेको छ। मन्त्रालय उच्च स्रोतका अनुसार मन्त्रालयले शर्तसहित पेन्सन अवधि घटाउने प्रस्तावबारे छलफल गरिरहेको छ। स्रोत भन्छ अर्थ मन्त्रालय, लोकसेवा आयोग लगायतका विभिन्न निकायसँग छलफल चलिरहेको छ। केही सातामै प्रहरी नियमावली संशोधनको निर्णय हुन सक्छ। मन्त्री परिषदले गत वर्ष 29 पुसमा सैनिक सेवा नियमावली संशोधन गर्दै नेपाली सेनामा फलोअर्स तथा सिपाहीले 16 वर्ष सेवा अवधि पूरा गरेर स्वैच्छिक अवकाश लिएर निर्वृत्त भरण पाउने व्यवस्था लागू गर्ने निर्णय गरेको थियो। त्यसैगरी अब अर्को समाचार। साथै प्रदेशमा टिभीएस राइडर सप्तरङ्ग 3 हुने भएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा आयोजक ग्रीष्मा ब्रोडकास्टिङ टिभीएस राइडर सप्तरङ्ग 3 हुने जानकारी गराएको छ। ग्रीष्मा ब्रोडकास्टिङले आयोजना गर्न लागेको सप्तरङ्ग 3 मा सातै प्रदेशमा जोडिएर कलाकारको सहकार्यमा सचेतना फैलाउने कार्यक्रम रहेको छ। साथै प्रदेशमा रहेका जनतालाई जनताद्वारा जनताको निम्ति भन्ने भनाइलाई जनमासमा कला मार्फत प्रस्ताउनु नै सप्तरङ्ग 3 को मुख्य उद्देश्य रहेको छ। कला संस्कृतिलाई उजागर गर्दै मङ्सिर 24 गतेदेखि काँकरभिट्टाबाट सुरु हुने सप्तरङ्ग 3 पुस 9 गते पोखरामा पुगेर अन्त्य हुने बताइएको छ। काँकरभिट्टा लगतै मङ्सिर 26 मा जनकपुर, 28 मा चितवन, पुस 1 मा नेपालगञ्ज, 3 मा सुर्खेत, 5 मा धनगढी र पुस 9 मा पोखरामा पुगेर समापन हुने बताइएको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको ध्यान नयाँ विचारको विकास गर्दै देशलाई एकताबद्ध गर्नमा रहेको बताउनु भएको छ। कुमलटारमा मंगलबार आयोजित पर्सा जिल्लाबाट नेकपा एमाले तथा जनता समाजवादी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्ने नेता तथा कार्यकर्ताहरूलाई पार्टीमा स्वागत गर्दै उहाँले मुलुकलाई नयाँ गति दिने गरी विचारको विकास गर्न लागि बताउनुभयो। अध्यक्ष प्रचण्डले भन्नुभयो, त्यसकारण अहिले यो देशमा पटक पटक देशैभरि बलियो पार्टी बनाउनुपर्छ भनेर हामी लागेका छौँ। हाम्रो ध्यान अब समाजवादी क्रान्तिको कसरी विकास गर्ने भन्नेमा छ। उहाँले मधेसकै पहिचान र अधिकारका निमित्त आफूहरूले लडाईँ लडेको बताउनुभयो। उहाँले भन्नुभयो, बीचमा मधेसी जनतामा भ्रम दिने पनि काम भयो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन